जसरी बीमा समितिको निर्देशन अनुरूप बीमा कम्पनीहरू पनि एक आपसमा गाभिने प्रक्रियामा गइरहेका छन्। खासमा यसरी बीमा कम्पनीहरू एक आपसमा गाभिनु यो चाहिँ सर्वसाधारणको लागि कतिको उपयुक्त हो? यसले गर्दा सर्वसाधारण जो ग्राहक पनि छन् बीमा कम्पनीको तिनीहरूलाई चाहिँ के फाइदा पुग्नेछ? अब धेरैवटा कम्पनी हुँदा तपाईँको के हुन्छ त भने अस्वस्थ प्रतिस्पर्धा बढी हुन्छ। मार्केटको साइज अनुसार नम्बर अफ कम्पनी धेरै भइसकेपछि त्यो बजारमा के हुन्छ त भने प्रतिस्पर्धा भन्दा पनि अस्वस्थ प्रतिस्पर्धा हुन्छ र अस्वस्थ प्रतिस्पर्धाले के गर्छ त भन्दै त्यसले बिमितलाई पनि हित गर्दैन र बीमा कम्पनी जसले चलाउँछ त्यसलाई पनि हित गर्दैन। अब बीमा समितिको सोच पनि त्यही हो। कुनै पनि कम्पनी जब बीमा व्यवसायमा छ भने त्यो कम्पनीले एउटा पुँजीगत आधार एकदम बलियो हुनु पर्यो, शाखा सञ्जाल एकदमै राम्रो हुनु पर्यो, त्यसपछि त्यहाँ काम गर्ने स्टाफहरूको पनि एउटा क्वालिटी, एउटा म्यान पावर पनि क्वालिटीको म्यान पावर हुनु पर्यो भन्ने सोचको आधारमा नै बीमा समितिले मर्जरको लागि अगाडि बढाउनु भएको जस्तो लाग्छ र त्यो एकदमै उपयुक्त कुरा हो। र बजारमा के हुन्छ, नम्बर अफ कम्पनी कम तर क्यापिटल बढी भइसकेपछि के हुन्छ, सेवा राम्रो चाहिँ अझ सेवाको क्वालिटी अझ बढ्न जान्छ। अब कतै कुरा आउँछ कि त्यसले गर्दा मोनोपोलिस्टिकतिर जान्छ कि मार्केट भन्ने कुरा पनि आउँछ। तर मोनोपोलिस्टिक हुनको लागि त के हुनु पर्यो भन्दा एउटा दुईटा कम्पनी हुने भए पो मोनोपोलिस्टिक हुन्छ त। 10+ कम्पनी 15+ कम्पनी हुँदा त मोनोपोलिस्टिक त हुन सक्दैन। त्यही कम्पनी बिचमा पनि प्रतिस्पर्धा हुन्छ। तर प्रतिस्पर्धा हुने बेला त्यो प्रतिस्पर्धा चाहिँ अलिकति परिष्कृत रूपमा आउँछ जस्तो मलाई लाग्छ। अब जीआईसीले कस्ता कस्ता सेवा सुविधाहरू प्रदान गर्ने के छ यसको अपेक्षा हैन? भर्खरै यो फर्मेसनमा आएको छ। अब यसले आफ्नो प्रतिस्पर्धी बजारमा आफूले अझै अब्बल बनाउन कस्ता किसिमका रणनीतिहरू अख्तियार गरेको छ? अब सानीमा जीआईसीले के गर्छ त भन्दा सानीमा जीआईसीले क्वालिटीमा नै जोड दिन्छ। अहिले पनि हाम्रो टार्गेट भनेको टप लाइन प्रिमियममा एउटा टप लाइन प्रिमियममा मात्रै ग्रोथ गर्ने भन्ने होइन कि क्वालिटी एउटा मेन्टेन गरेर एउटा राम्रो र सबल कम्पनी बन्ने हाम्रो उद्देश्य रहन्छ र त्यही अनुसार नै हामी अगाडि बढ्छौँ। हामी जुन दुईटा कम्पनी हुँदा केही कमी कमजोरी भएको पक्कै पनि होला, त्यस कमी कमजोरीबाट अब त्यसलाई अझ परिष्कृत बनाएर अझ राम्रो बनाउँछौँ। कस्टमर सर्भिसमा पनि पहिलाको भन्दा अझ बेटर गर्न सक्छौँ। किन हाम्रो शाखा सञ्जाल दुवै कम्पनीको शाखा सञ्जाल त्यति ठुलो थिएन। अब एउटा चाहिँ बजारमा प्रतिस्पर्धी कम्पनीको रूपमा हाम्रो शाखा सञ्जाल पनि भइसकेको छ र म्यान पावरको हिसाबले पनि हामीसँग जुन क्वालिटी म्यान पावर हुनुहुन्छ दुईटा कम्पनीबाट गरेको, त्यसले गर्दा चाहिँ कम्पनीले अब ग्राहकलाई अब आउने दिनमा अझ राम्रो सेवा प्रदान गर्नको लागि चाहिँ हामी प्रतिबद्ध छौँ। जीआईसीको विशेष गरी आफ्नो बजार कस्तो रहेको छ अहिले पछिल्लो समय यसप्रति ग्राहकहरूको र सर्वसाधारणको आकर्षण यसले आफूलाई चिनाउनलाई चाहिँ कस्ता कस्ता प्रयत्नहरू गरेको छ? अब अहिले त्यो सानीमा जीआईसीको रूपमा त अब चिनाउनको लागि भनेर भन्दा त भर्खरै हामी मर्ज भएको छौँ होइन। तर मर्ज हुँदा पनि हामीले जुन चाहिँ सबैतिर पाइरहेको रेस्पोन्स छ नि, त्यो रेस्पोन्स चाहिँ हामीले एकदमै राम्रो रेस्पोन्स पाइरहेको छौँ र राम्रो रेस्पोन्स पाउनुको एउटा कारण के हो त भने हामीले जुन कमिटमेन्ट गरेर जुन मार्केटमा असार महिनाको एन्डमा हामीले चाहिँ ल मर्जर गर्छौँ र यो दिनमा मर्ज गर्न सक्छौँ भन्ने हामीले जुन कमिटमेन्ट गरेको थियौँ त्यही कमिटमेन्ट अनुसार हामीले चाहिँ कारोबार गर्न सक्यौँ र बजारमा पनि दोस्रो मर्जरको रूपमा हामीले चाहिँ एउटा सफल इतिहास रच्न सफल भएको छौँ र त्यसले गर्दा चाहिँ एउटा बजारको रेस्पोन्स, हामीप्रतिको ग्राहक वर्गको रेस्पोन्स, त्यसपछि रेगुलेटरको रेस्पोन्स र विभिन्न नियामक निकायहरूले पनि हामीलाई एकदमै राम्रो रेस्पोन्स दिइरहनु भएको छ र बीमा समिति भनौँ न अहिले नेपाल बीमा प्राधिकरणले पनि तपाईँहरूले मर्जर गर्नुभएको छ, तपाईँहरूलाई कस्तो खालको सपोर्ट चाहिन्छ त्यो सपोर्टहरू हामीलाई भन्नु होला। हामी सपोर्ट हामीले कानुनको दायराभित्र रहेर जो पुर्याउन सक्ने सम्पूर्ण सपोर्टहरू प्रोभाइड गर्छौँ भनेर भन्नुभएको छ। त्यसले गर्दा जब मार्केटमा रेगुलेटरले पनि पोजिटिभली हेरिरहेको छ, कस्टमरले पनि रेगुलेटर राम्रोसित हेरिरहेको छ भने चाहिँ पक्कै पनि हामीले भविष्यमा चाहिँ हामीले आफ्नो स्थान एउटा राम्रो स्थान ओगट्न सक्छौँ जस्तो मलाई लाग्छ। पछिल्लो समय नेपाली माझ पनि बीमाले चाहिँ एउटा एक किसिमको आकर्षण थपेको छ र बीमाप्रतिको चेतना पनि जागेको हामी पाउँछौँ। त्यही अनुसार चाहिँ अहिले करिब 20% भन्दा बढीमा चाहिँ यो बीमाले चाहिँ आफ्नो चाहिँ त्यो स्थान ओगटिसकेको भन्ने कुरा, बीमामा समाहित भएको भन्ने कुराहरू आउँदै गर्दा अझै पनि कतिपय नेपालीहरू जो सहरमै बस्छन् उनीहरूलाई पनि बीमा भन्ने बित्तिकै यो के हो भन्ने बित्तिकै हामीले भोलि भुक्तानी नपाउने कुराहरू होला कि भन्ने अझै पनि आशंका चाहिँ दूर गर्न सकिएको जस्तो लाग्दैन।
त्यसमा बिमा समितिले जुन किसिमको तदारुकता देखाउनु पर्ने त्यो त छैन। निजी कम्पनीहरूले पनि बिमाका निजी कम्पनीहरूले पनि त्यति सके जस्तो लाग्दैन। यहाँले चाहिँ त्यसको लागि केही कार्यक्रमहरू ल्याउनु भएको छ कि छैन के छ? अब मेरो व्यक्तिगत रूपमा मेरो ओपिनियन सोध्नुहुन्छ भने हामी जुन इकोनोमीको साइजमा छौँ, जुन हाम्रो अर्थतन्त्र छ, अर्थतन्त्रको प्यारामिटरहरू छ, अन्य देशको तुलना गर्दा हाम्रो जस्तो अर्थतन्त्र भएको देशमा बिमाको जुन खालको ग्रोथ भइरहेको छ त्यो एकदमै राम्रो ग्रोथ हो। अब हामीले कहिले पनि के भन्छ, कसैले पनि एउटा सेटिस्फ्याक्सन लिने भनेको त हामीले के भने हामी जहिले पनि हामीले सेटिस्फ्याक्सन लियो भने त त्यो कहिले पनि त्यसले त नयाँ विकासै गर्दैन होइन। तर हाम्रो जुन चाहिँ बिमाको पेनिट्रेसन जसरी बढिरहेको छ त्यो एकदमै उत्साहजनक पेनिट्रेसन बढेको छ। कस्टमरको अवेरनेसको कुरा गर्ने हो भने हामी जस्तो मार्केट, हामी जत्रो इकोनोमीमा कस्टमरको अवेरनेस पनि अरू मार्केटभन्दा बेटरै छ जस्तो लाग्छ। पर्फेक्ट त होइन तर बेटर छ भनेपछि हाम्रो मार्केटमा हामीले उत्साहित हुने धेरै कुराहरू छन्, हामीले हतोत्साही हुनु जरुरी छैन जस्तो लाग्छ। र हाम्रो रेगुलेटर नेपाल बिमा प्राधिकरण जस्तो रेगुलेटर पाउनु पनि बिमा बजारको लागि खुसीको कुरा हो। किनभनेदेखि रेगुलेटरले जहिले पनि इम्पोज गर्ने भन्दा पनि कम्पनीको ओपिनियनहरू लिएर मात्रै उहाँहरूले डिसिजन गर्नुहुन्छ। र डिसिजन गर्ने बेलामा एउटा रेगुलेटरले डिसिजन गर्ने बेलामा अब भनौँ न कम्पनीले जे भन्यो त्यही मात्रै भन्ने त कुरा होइन। उहाँहरूले पनि नीति निर्माणको कुराहरू हुन्छ, म्याक्रो इकोनोमीको पोलिसीको आधारमा, सरकारको प्राथमिकताको आधारमा डिसिजन गर्नुपर्ने हुन्छ। तर धेरै जस्तो कुराहरूमा चाहिँ के छ त भने बिमा बजारको फ्रेन्डली रेगुलेटर पाउनु पनि हाम्रो बिमा बजारलाई खुसीको कुरा हो। त्यो कुरामा हामीले कुनै पनि दुविधा राख्न जरुरी छैन। र बिमा कम्पनीहरू पनि एकदमै प्रोएक्टिभ छौँ हामी कम्पनीहरू। त्यसले गर्दा बिमा बजार एकदमै उत्साहित हुनुपर्ने नै अवस्था जस्तो लाग्छ मलाई। र यदि यस्तै गरेर सबैजनाले मेहनत गरेर जाने हो भने हामीले एक लेभलमा अबको 10 वर्षमा विकसित बिमा बजारको, विकसित अर्थतन्त्र भएको देशको चाहिँ बिमाको पेनिट्रेसन जस्तो छ हाम्रो पनि पेनिट्रेसन लेभल त्यहीसम्म पुग्न सक्छ, जुन चाहिँ एकदमै उत्साहजनक कुरा हो। यदि हाम्रोभन्दा राम्रो इकोनोमी भएको कन्ट्रीमा पनि हेऱ्यो भने बिमाको पेनिट्रेसन एकदमै कम भएको पाउँछौँ हामीले। इस्ट एसियन कन्ट्रिजहरूको कुरा, साउथ एसियन त धेरै नै पछाडि हो। इस्ट एसियन कन्ट्रिजको कुरा गर्यो भने पनि हाम्रो जुन पेनिट्रेसन लेभल जसरी बढिरहेको छ त्यो एकदमै उत्साहजनक छ। यो अस्वस्थ जुन बिमा कम्पनीहरू बिचको अस्वस्थ प्रतिस्पर्धा पनि देखिन्छ बजारमा, जुन एजेन्टहरूले तानातान गरेको पनि हामी पाउँछौँ जुन किसिमले अलिकति अस्वस्थ पनि। यसलाई रोक्नलाई चाहिँ कम्पनीहरू आफैले चाहिँ कसरी रोक्न सक्ने, के हुन्छ त्यसको लागि चाहिँ? होइन, कम्पनीले आफ्नो कसरी कम्पनीले आफूले सञ्चालन गर्ने भन्ने कुरामा चाहिँ अब कम्पनीको आफ्नो डिसिजन हो। सानीमा जिआइसीले कहिले पनि अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने कहिले पनि मान्यता राख्दैन। हामी सकेसम्म एकदम 100% कम्प्लायन्समा बसेर काम गर्नुपर्छ भन्ने कुरामा मान्यता राख्छौँ। त्यसले गर्दा अस्वस्थ प्रतिस्पर्धा भनेको एउटा सर्टन टेम्पोररी पिरियडको लागि कम्पनीको लागि राम्रो भए पनि लङ टर्मलेमा त्यो कम्पनीलाई त्यसले कुनै पनि रिटर्न दिँदैन। किनभनेदेखि प्रतिस्पर्धा भनेको, बिमा भनेको यस्तो क्षेत्र हो जसलाई चाहिँ के हो त भने विदेशको विभिन्न प्रिन्सिपलमा गाइडेड भएर गर्नुपर्ने व्यवसाय हो। किनकि हाम्रो आफ्नो नीति र हाम्रो आफ्नो सोचले मात्रै बिमा बजार चल्दैन। किनभनेदेखि यदि हाम्रो आफ्नो हिसाबले चाहिँ बिमा बजार चलाउने हो भने भोलिको दिनमा बिमाको पुनर्बिमाहरूले हामीलाई एक्सेप्टै नगर्ने अवस्था हुनसक्छ। भनेपछि हामीले के गर्नुपर्ने हुन्छ त भने अन्तर्राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय बिमाको परिधिभित्र रहेर बिमा गर्ने हो। तर त्यो बिमा गर्ने कारणले गर्दा हामी केमा गाइडेड हुन्छ त भने ग्लोबल इन्स्योरेन्स गाइडलाइनबाट गाइडेड हुन्छौँ। रेगुलेटर पनि गाइडेड हुन्छ, बिमा कम्पनी गाइडेड हुन्छ, बिमा व्यवसाय पनि गाइडेड हुने भएको कारणले गर्दा यसले के भन्छ त भने यसरी जुन ग्लोबल प्रिन्सिपलमा एक्सेप्ट गरेर काम गर्नुपर्ने अवस्था भएको कारणले गर्दा हामीले अस्वस्थ प्रतिस्पर्धा गरेर त्यसबाट हामीले रिटर्न लिन सक्दैन होला। टेम्पोररी रूपमा चाहिँ त्यसले केही न केही फाइदा गर्ला जसले गर्छ उसलाई, तर त्यसले लङ टर्ममा चाहिँ त्यसले केही पनि फाइदा गर्दैन। त्यसले गर्दा बिमा बजार भनेको जहिले पनि के हुनुपर्छ भने स्थापित मान्यता, स्थापित आधारहरूमा गर्नुपर्ने व्यापार भएको कारणले गर्दा त्यसलाई मान्यता दिएर काम गर्दा त्यति अप्ठ्यारो पर्छ जस्तो लाग्दैन। जिआइसी, सानीमा जिआइसी ग्रामीण भेगसम्म चाहिँ कसरी पुग्न सकेको छ कि छैन? ग्रामीण भेगसम्म अब एकदमै क्लियरली भन्नुपर्दा ग्रामीण भेगसम्म चाहिँ हामी त्यति पुग्न सकेको अवस्था थिएन। हामी दुवै कम्पनी किन पुग्न सकेको अवस्था थिएन भने हामी कम्पनीहरू 5 वर्ष अपरेसनमा पनि भएको छैन। हामी लगभग 4.5 वर्षको अपरेसनमा छौँ। दुईटै कम्पनी नयाँ कम्पनी हो।
त्यसले गर्दा जुन अर्बन सेक्टरमा नै हाम्रो जुन नेटवर्क इस्टाब्लिस गर्नुपर्ने थियो त्यो नेटवर्क इस्टाब्लिस गर्ने नै हामीले त्यो फेज नै हामीले कम्प्लिट नगरिसकेको भएको कारणले गर्दा चाहिँ हामीले मार्केटलाई त्यति एक्सपान्सन गर्नुभन्दा पनि आफ्नो एउटा मिनिमम मार्केट पेनिट्रेसन लिने अवस्थामा नै हामीले मर्जर गर्नु परेको अवस्था हो। त्यो कारणले गर्दा हामीले एकदम दूर दराजसम्म पुग्न सकेको छैनौँ। हो हामीले जुन ठाउँमा नियामक निकायले तोकेको जुन ठाउँमा चाहिँ व्यापार गर्नुपर्छ, जुन पकेट एरियामा चाहिँ कम्पनीहरूलाई तोकिदिएको थियो कि यसमा पशुपन्छी बिमा कृषि बिमा गर्नुपर्छ भनेर तोकेको ठाउँमा कम्पनीले सेवा पुर्याइरहेको छ र त्योभन्दा एक्स्ट्रा चाहिँ हामीले गर्न सकेको थिएन भने अबको दिनमा चाहिँ हामीले त्योभन्दा डिफ्रेन्टली हामीले सोचेर त्यस्तो सेक्टरहरूमा पनि आफ्नो पेनिट्रेसनलाई बढाउँदै चाहिँ लैजान्छौँ। अब हामीले त्यसलाई लैजान सक्नेका आधारहरू के छ त भने अब हामीसँग शाखा सञ्जाल छ, म्यान पावर छ, त्यो कारणले गर्दा चाहिँ अब हामीले लैजान सक्ने अवस्था छ। हजुर, क्यापिटल स्ट्रक्चर त अब बिमा प्राधिकरणले तोकेको 2 अर्ब भयो होइन, त्योदेखि बाहेक अब त्यसमा चाहिँ थप्ने योजना छ कि अनि यसको चाहिँ जुन शाखा सञ्जाल कति छ, कति सङ्ख्यामा पुगेको छ? अहिले हाम्रो शाखा सञ्जाल 70+ को शाखा सञ्जाल छ। अब केही शाखाहरू हामी मर्जरको लागि भनेर पनि बिमा समितिमा राखेको छौँ। त्यो एकदमै नजिक भएको शाखा चाहिँ 2वटा शाखा चलाउनु इकोनोमिकली पनि भाइबल हुँदैन। त्यो एउटा प्रोसेस कम्प्लिट भइसकेपछि हामीले नयाँ ठाउँमा शाखाहरू खोल्नको लागि पनि बिमा समितिबाट नेपाल बिमा प्राधिकरणबाट स्वीकृति लिएर शाखा सञ्जालहरू विस्तार गर्ने कोसिस गर्छौँ र शाखा सञ्जाल पनि हामीले योभन्दा बढाउँछौँ नै। अहिलेभन्दा शाखा सञ्जाल पनि बढाउँछौँ र कस्टमर सर्भिसमा पनि अब अगाडि नै बढ्छौँ। अब रह्यो बिमा दाबी भुक्तानीको कुरा। बिमा दाबी भुक्तानीको कुरामा चाहिँ अधिकांश बिमा कम्पनीहरूले चाहिँ जो ग्राहक हुनुहुन्छ उहाँहरू चाहिँ दाबी भुक्तानीको क्रममा जाँदा चाहिँ विभिन्न झन्झटहरू, यो कागज पुगेन, त्यो कागज पुगेन, यति दिनपछि आउने भनेर कुनैको चाहिँ 1 वर्षपछिसम्म लागेको र धाइरहेको अवस्था पनि छ, हामीले सुन्न पाउँछौँ। त्यस्तो कुरा चाहिँ नहोस् भनेर हुन नदिन जिआइसीले चाहिँ के गरेको छ? जिआइसीले चाहिँ के गरेको, सानीमा जिआइसीले चाहिँ भने कस्टमर फलोअप सेल एउटा निर्माण गरेको छ। किनकि यो मर्जरको ट्रान्जिसनको लागि पनि हामीलाई त्यो सेल एकदमै जरुरी छ, जसले चाहिँ के भने कस्टमरलाई फ्रिक्वेन्टली फलोअप गरेर उहाँको डकुमेन्ट कुन कारणले गर्दा रोकिएको छ, के कारणले गर्दा रोकिएको छ भन्ने कुरामा सपोर्ट प्रोभाइड गर्नलाई चाहिँ कस्टमर सर्भिस सेल हामीले राखिसकेको छौँ र केही दिनमा नै त्यो कस्टमर सेलले इफेक्टिभली काम गर्छ र क्लेमहरूको फलोअप गर्ने काम गर्छ। किन क्लेम फलोअप गर्नु पऱ्यो भने हामी त अहिले त 2टा कम्पनीको मर्जर भइसकेपछि अब हामीले त एकीकृत कारोबार गरिसकेको छौँ होइन। अब हामीले कस्टमरलाई त राम्रोसित सर्भिस दिनु पऱ्यो नि त। त्यसको लागि त्यो कस्टमर सर्भिस सेल क्लेमको लागि बेसिकली क्लेमको लागि त्यो सेल हामीले तयार गरिसकेको छौँ। जनरली अहिले हामीले अन्य डेभलपमेन्ट ब्याङ्कहरू, अन्य वित्तीय संस्थाहरूले चाहिँ मुलुकको विकास पूर्वाधारमा लगानी गरेको हामी मजाले देख्न सक्छौँ होइन। बिमा कम्पनीले चाहिँ लगानी गरेर यो पूर्वाधार बनेको छ है, यस्ता स्ट्रक्चरहरू बनेको छ भन्ने जस्तो चाहिँ खासै पाइँदैन। त्यो किन होला? त्यो किन होला भन्दा तपाईँले हेर्नुभयो भने अब राष्ट्रिय बिमा संस्थान वा तत्कालीन राष्ट्रिय बिमा कम्पनीको लगानी हेर्नु भने विभिन्न क्षेत्रमा लगानी भएको अवस्था छ। राष्ट्रिय बिमा कम्पनी, राष्ट्रिय बिमा संस्थान भने पनि त बिमा कम्पनी नै हो नि होइन। अब अरू बिमा कम्पनीहरू जस्तो बेसिकल्ली भनौँ न, लाइफ इन्सुरेन्सको त मैले अहिले एक्जाम्पल लिइनँ। नन लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ के थियो भने पुँजीगत आधार एकदमै कम थियो, जसको कारणले गर्दा पुँजी कम हुने बित्तिकै लगानी योग्य रकम पनि कम हुन्छ। किन क्लेम तिर्नको लागि जुन रिजर्भिङ राख्नुपर्ने हुन्छ, जुन चाहिँ डे टु डे बिजनेस अपरेसनको लागि जति रिजर्भ राख्नुपर्ने हुन्छ, त्यसपछि हामीले लगानी गर्नको लागि एकदमै लिमिटेड अमाउन्ट मात्रै हामीले लगानी गर्न सक्ने हुन्छ। अनि त्यो लिमिटेड अमाउन्टले तपाईँको पूर्वाधार भन्ने बित्तिकै के हुन्छ, धेरै ठुलो लगानीको आवश्यकता पर्ने हुन्छ र त्यो लगानीमा कन्ट्रिब्युसन गरे पनि एकदमै नोमिनल कन्ट्रिब्युसन गर्न सक्ने आधार भएको कारणले गर्दा त्यो समस्या देखिने हो। तर अब जब कम्पनीको पुँजीको आधार बलियो हुन्छ भने लगानी पनि अलिकति भिजिबल हुनसक्छ। कम्पनीले लगानी नगरेको होइन, तर लगानी गर्दा पनि के भन्छ भयो त भने आधार कम हुने बित्तिकै त्यो भिजिबल लगानी त्यति भएन। तर अब लङ टर्ममा चाहिँ जब पुँजी बढी भइसकेपछि त के हुन्छ त भने लगानी गर्नुपर्ने हुन्छ, त्यसपछि भिजिबल देखिन्छ। जस्तो अहिले यो पनि हेर्नु भने राष्ट्रिय बिमा संस्थानको इभन नेपालको ध्वजावाहक नेपाल एयरलाइन्स कर्पोरेसनदेखि लिएर चाहिँ विभिन्न ठाउँमा लगानीहरू त छ त होइन। तामाकोसी, अप्पर तामाकोसीमा लगानी छ। त्यसरी बिमा कम्पनी लगानी गर्न नसक्ने होइन, तर लगानी योग्य रकम चाहियो पहिला। त्यो लगानी योग्य रकम भइसकेपछि बिमा कम्पनीले लगानी गर्न सक्छ। त्यसले गर्दा पहिला अब क्यापिटल कम थियो, लगानी योग्य रकम कम थियो, अब बढ्दै गइसकेपछि लगानी पनि बढ्दै जान्छ।
अहिले पछिल्लो समय मुलुकको अर्थतन्त्र खस्किँदो अवस्थामा छ। यसले चाहिँ बिमा सेक्टरलाई चाहिँ कुनै इफेक्ट गरेको छ कि छैन? एकदमै इफेक्ट गरेको छ। किनभनेदेखि जब तपाईँको इम्पोर्ट घट्ने बित्तिकै हाम्रो प्रिमियम जेनेरेसन त घट्छ होइन। त्यसपछि अहिले विभिन्न परियोजनाहरूमा बनाउने पनि अहिले अलिकति घटिरहेको छ, किनकि इकोनोमीमा सबै कुरामा चाहिँ अहिले त हामी अलिकति प्यानिक सिचुएसनमै छौँ नि अर्थतन्त्रमा। त्यो भएको कारणले गर्दा ग्लोबल्ली पनि इकोनोमी अलिकति अर्कै डिफ्रेन्ट ट्रेन्डमा गइरहेछ र नेपालको आफ्नै आन्तरिक अर्थतन्त्रको पनि अवस्था त्यस्तो उत्साहजनक नरहेको अवस्थामा त एउटा बिमा क्षेत्र भनेको पनि अर्थतन्त्रसँग एकदमै प्यारलली जोडिएर रहने संस्था भएर अवश्य नै असर परेको छ। र फर्स्ट क्वार्टरको तपाईँको रिजल्ट हेर्नुभयो भने पनि ग्रोथ हेऱ्यो भने नन लाइफ इन्सुरेन्सको ग्रोथ एकदमै कम देखिरहेको छ र लाइफको डाटा आइसकेको छैन। लाइफको डाटामा पनि सायद ग्रोथ एकदमै कम देखिन्छ होला। कारण के हो त भने त्यो सबै इकोनोमीको इफेक्ट हो त हो नि, नभए त त्यस्तो हुँदैन थियो। त्यसले गर्दा अर्थतन्त्रमा जब असर पर्छ भने बिमामा पनि त्यसको एकदमै छिटै असर पर्छ, धेरै समय लाग्दैन त्यसको असर पर्नको लागि र अभियसली असर पर्छ। लाइफ र नन लाइफ इन्सुरेन्स दुईटाको कुरा गर्दा कसको चाहिँ बजार अलिक बढी आक्रामक ढङ्गले बढेको जस्तो लाग्छ यहाँलाई? अब म लाइफ इन्सुरेन्सको भएन, म त जनरल इन्सुरेन्सको भएँ होइन। तर पनि कस्टमर सर्भिसको आधारमा आफूले व्यक्तिगत रूपमा इभ्यालुएसन गर्दा चाहिँ लाइफ इन्सुरेन्सको बजार बढी आक्रामक जस्तो लाग्छ मलाई। मुलुकको कुल नेपालको जिडिपीमा बिमा क्षेत्रको अंश त न्यून नै छ। यद्यपि मुलुकको यो समग्र अर्थतन्त्रलाई चाहिँ माथि उकास्नलाई कस्तो किसिमको योगदान कसरी दिन सक्छ? अनि यो योगदान त अब बिस्तारै बढ्ने कुरा हो, एकैचोटि ओभरनाइट हुँदैन होइन। तर जुन चाहिँ सरकारले दिएको आँकडा, नेपाल बिमा प्राधिकरणले दिएको आँकडा अनुसार हामी एकदम उत्साहजनक रूपमा नै ग्रोथको पेनिट्रेसन र इकोनोमीमा कन्ट्रिब्युसन एकदम राम्रो छ। मैले अघि नै भनिहालेँ नि, अरू इस्ट एसियन कन्ट्रिज, साउथ एसियन कन्ट्रिजमा भन्दा हाम्रो चाहिँ ग्रोथको पर्सेन्टेज राम्रो भएको कारणले गर्दा यो उत्साहजनकै लाग्छ मलाई चाहिँ। अहिले बिमाको बजार पनि बढेको छ, यसले के अवसरहरू पनि सृजना गरेको हो? रोजगारीका एकदम रोजगारीको अवसरहरू पनि सृजना गरेको छ र बिमामा विभिन्न च्यानलहरू युज हुन्थ्यो। अब नयाँ नेपालको नयाँ बिमा ऐनले त्यो सबै अवधारणाहरूलाई पनि ल्याउने कारणले गर्दा अब बिमा क्षेत्रमा रोजगारी अझ बढ्ने सम्भावना छ। र हामी जुन हिसाबमा काम गरिरहेको छौँ, भोलिको दिनमा हामीले के भने हामीले ग्लोबल रूपमा पनि कम्पिटिसन गर्ने म्यान पावर डेभलप गर्न सक्ने अवस्था रहन्छ। विभिन्न च्यानलहरू अब जस्तो टिपिए हुनसक्छ, त्यसपछि ब्रोकरको च्यानल भइहाल्यो, त्यसपछि डाइरेक्ट एजेन्सीको च्यानलहरू, विभिन्न च्यानलहरूमा पनि अब एक्सपर्टिजहरू चाहिने भएको कारणले गर्दा अबको दिनमा चाहिँ हामीले बिमा बजारमा प्रशस्त अवसरहरू, रोजगारीका अवसरहरू चाहिँ पाउने अवस्था रहेको छ। यहाँहरू जस्ता कम्पनीहरू, विगतका ठुल्ठुला कम्पनीहरू, सिनियरका कम्पनीहरू यसरी मर्जरमा आइसक्नु भएको छ होइन। यसले गर्दा चाहिँ जुन नयाँ कम्पनीहरू खुल्ने अवस्थामा थिए होइन, तिनीहरूलाई चाहिँ अब फेरि यो एउटा अर्को च्यालेन्ज भएको हो, जो चाहिँ फेरि मर्जरमा जान पर्ने हो कि भन्नेमा पनि छन्। अब बिमा प्राधिकरणले नै यो त निर्देशिका जारी गरिसकेपछि तिनीहरूलाई चाहिँ के होला? अब त्यसमा त मैले कसरी भन्न सक्ने अवस्था होइन। जसले बिमा क्षेत्रमा लगानी गर्नुहुन्छ उहाँले के हेरेर लगानी गर्नुहुन्छ त भने यसमा अवसर कति छ, फ्युचर यसको अपर्च्युनिटी कति छ, मार्केटमा अहिले पेनिट्रेसन के छ, र त्यो आधारमा चाहिँ नयाँ कम्पनी खोल्दा त्यसले बजार लिन कति समय लाग्छ, रिटर्न कमाउन कति समय लाग्छ भनेर विचार गरेर नै लगानी गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा यस्तो सेक्टर भनेको, सर्भिस सेक्टर भनेको कस्तो हुन्छ त भने कुनै नयाँ कुनै पुरानो होइन कि कसैले नयाँ कम्पनी खोलेर इनोभेसन गर्यो, कस्टमरलाई सर्भिसलाई राम्रो दियो भने उसले मार्केट छिटो लिन पनि सक्छ। र यदि पुरानो कम्पनी पनि आफ्नो सर्भिसको क्वालिटीलाई मेन्टेन गरेन भने त्यो कम्पनी छिटै डाउनग्रेड पनि हुनसक्छ। भनेपछि अवसरहरू कसरी लिने, आफूले कसरी त्यसलाई चाहिँ व्यवस्थापन गरेर लैजाने भन्ने ठुलो कुरा हो। कम्पनी खोल्नु ठुलो कुरा होइन, त्यो कम्पनीलाई सञ्चालन गर्नु ठुलो कुरा हो। त्यसले गर्दा अब जसरी अब भनौँ न मर्जर भइसक्यो, ग्लोबल रूपमा हेऱ्यो भने पनि कम्पनीहरू मर्जर पनि भइरहेको हुन्छ, नयाँ कम्पनीले अवसर पनि पाइरहेको हुन्छ। चाहिँ यो मार्केट डाइनामिक्स हो। त्यसले गर्दा मर्जर भएर कम्पनी खोल्नै हुँदैन भन्ने पनि होइन, कम्पनी मर्जर हुनै हुँदैन भन्ने पनि होइन। त्यो मार्केट डाइनामिक्समा डिफ्रेन्ट डाइनामिक्समा काम भइरहेको हुन्छ र त्यो डाइनामिक्समा कसले त्यो अपर्च्युनिटीलाई कसरी अगाडि बढाउँछ भन्ने कुराले फरक पार्छ। कहिलेकाहीँ मर्जरको इफेक्ट के हुन्छ त भने मर्जरको एकदमै राम्रो सिनर्जी आउँछ, कहिलेकाहीँ मर्जरको रिभर्स इफेक्ट हुन्छ।
जुन चाहिँ दुईटा कम्पनीले गरिरहेको व्यापार भन्दा पनि मर्जरपछि व्यापार खस्कँदो अवस्था पनि रहन सक्छ भने कहिलेकाहीँ दुईटा कम्पनी मर्जर भएर एकदमै उत्साहजनक प्रगति पनि गर्न सक्छ। त्यसले गर्दा व्यवस्थापन कसरी गरिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो र बजारमा आफूले व्यवस्थापन गर्ने भनेको कम्पनीको आफ्नो इन्टरनल क्यापासिटी के छ भन्ने कुराले डिटरमाइन गर्न सक्छ। र अब तपाईँले सोच्नु भने जस्तो कुनै बेलामा ट्विन टावर जुन चाहिँ 9/11 को केस भनिन्छ नि अन्तर्राष्ट्रिय रूपमा अमेरिकामा भएको केस, त्यो बेलामा केही कम्पनीहरू इन्सल्भेन्ट भएको अवस्था पनि थियो भने केही कम्पनीहरू त्यही बेला पछि आएका कम्पनीहरूले एकदमै राइज गरेको अवस्था पनि थियो। हाई फ्लडमा पनि धेरै कम्पनीहरू पुराना कम्पनीहरूको एकदम आर्थिक स्थिति डामाडोल भएको अवस्थामा पनि केही नयाँ कम्पनी आएको थिए, त्यो कम्पनीहरूले एकदम राम्रो गरेको पनि अवस्था छ भने चाहिँ त्यो समयअनुसार आफूले कसरी त्यो व्यापारलाई कसरी अगाडि बढ्न लैजान सक्छ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। त्यो कुरा त हामीले पनि हेऱ्यौँ नि त। अर्थक्वेकमा पनि के भयो त भने केही कम्पनीहरूले चाहिँ अर्थक्वेकको बेलामा राम्रो दाबी भुक्तानी गरेर कम्पनीको आफ्नो पोजिसनलाई एकदमै माथि लैजाने कम्पनीहरू पनि भयो भने केही कम्पनीहरूको दाबी भुक्तानी र सर्भिसको क्वालिटी नराम्रो भएको कारणले गर्दा त्यसपछि उनीहरू माथि उठ्न सकेन। त्यसले गर्दा आफूले व्यापारलाई कसरी लैजाने, सेवालाई कसरी लैजानेले नै भविष्य निर्धारण गर्छ कम्पनीको। त्यही नै जस्तो लाग्छ मेरो व्यक्ति सन्तुष्टिलाई कसरी आफूले चाहिँ स्थापित गर्न सकिन्छ, ध्यान दिनु पर्यो। फेरि फर्क्यौँ हामी सानीमा जिआइसी। सानीमा जिआइसीले अब यो फर्मेसन भएर आइसकेपछि पुरानालाई पनि कतिपय पोलिसीहरू कतिपय योजनालाई आत्मसात गरे होला। नयाँ चाहिँ के छ, कुन कुन सेक्टरमा कस्ता कस्ता रहेका छन् अलिकति नयाँलाई चाहिँ हामीले के भने नयाँ नेटवर्क विस्तार गर्ने काममा लैजान्छौँ। त्यसपछि हामीले नयाँ प्रडक्टहरू अब केही नयाँ प्रडक्टहरू हामीले सोचिरहेको छौँ, त्यसलाई ध्यान दिन्छौँ। डिजिटल मार्केटिङलाई ध्यान दिन्छौँ। बेसिकली सबभन्दा पहिला चाहिँ के भने कस्टमर सर्भिसमा हिजो हामीले गरेको कमी कमजोरीलाई अब सुधार्ने प्रयास गरेर अगाडि अझ राम्रो कस्टमर सर्भिस एउटा सेल डेभलप गरेर अगाडि बढ्ने हामीले प्रयास गर्नेछौँ। अब हामी करिब करिब अन्तमै छौँ। नेपालका अझै पनि धेरैजनामा चाहिँ बिमा भन्ने बित्तिकै पहिले सुरुमा चाहिँ यसो डराउने, धेरै कुरा बुझ्न खोज्ने छ। अझै पनि विश्वास बढिसकेको अवस्था छैन। यद्यपि पछिल्लो समय त यसको अलिकति क्षेत्र दायरा बढेको पनि छ। त्यस्ता मानिसहरूलाई हजुरले कसरी के भन्न चाहनुहुन्छ कि यो विश्वास त बढाउनको लागि कसरी के अपिल गर्न चाहनुहुन्छ? अब मैले के अपिल गर्न चाहन्छु भने अरू केही पनि होइन, जसले पनि जुन कस्टमरले बिमा गर्नुहुन्छ सबैभन्दा पहिला के भन्छ भने बिमा नेपालमा दुई किसिमको हुन्छ। एउटा के हुन्छ भने चोइसमा, एउटा कम्पल्सनमा। जस्तो कुनै फाइनेन्सियल इन्स्टिट्युसनबाट लोन लिएको छ, मैले बिमा गर्नुपर्छ, त्यसको लागि मैले बिमा गरिदिरहेको छ भन्ने हामीले त्यो प्रवृत्ति भन्दा पनि के गर्नुपर्छ, मैले बिमा गरिरहेको छ चाहे कुनै पनि आधारमा मैले बिमा गरेको छु भने त्यसमा मैले के सुविधा पाउँछु भन्ने कुरा चाहिँ एकचोटि बुझ्नुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु। किनभनेदेखि हो कसैले पसल चलाइरहेको छ, ब्याङ्कमा लोन लिइरहेको छ भने ब्याङ्कले बिमा गर्थ्यो, कुन बिमा कम्पनीमा मैले बिमा गरेको छ भनेर पनि वास्ता नगर्ने, अनि त्यो भएर त भएन। मैले बिमा मेरो पसलको बिमा गरेको छ भने मेरो ब्याङ्कले गरिदिएको छ वा मैले आफैले गरेको छ भने के गरेको छु, मैले दाबी पऱ्यो भने के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ दाबी परेपछि होइन कि आफूले सामान, जस्तो हामी सामान किन्दा सामानको क्वालिटीको बारेमा हामी पहिला नै डिस्कस गर्छौँ नि। हामी एउटा लुगा किन्न जाने बेलामा त हामीले त्यो लुगाको क्वालिटी के छ, त्यसले चाहिँ हामीलाई ड्युरेबल छ छैन, त्यसको कलरदेखि लिएर त्यसको क्वालिटी हेर्छौँ, टेक्सचर हेर्छौँ कपडाको भने जस्तै बिमाको लागि पनि के भने किन्ने बेलामा नै त्यो कुरा सबै कुरा चाहिँ बुझ्नु जरुरी भयो। त्यो बुझिसकेपछि त भोलि दाबी पर्ने बेलामा समस्या हुँदैन। त्यसले गर्दा किन्ने बेलामा एकदम राम्रोसँग बुझेर किन्नुहोस् र आफूलाई उपयुक्त हुने बिमा किन्नुहोस्, त्यसपछि त्यस्तो कन्फ्युजन र आउँदैन। बिमा लिटरेसी बढाउन चाहिँ अब के गर्नुपर्ला? बिमा लिटरेसी बढाउन त अब नेपाल बिमा प्राधिकरणले पनि एकदमै प्रयास गरिरहेको छ। त्यसपछि नेपालमा अब नेपालको अब बिमाको टेक्निकली ट्रेनिङ दिने इन्स्टिट्युसन आइएनले पनि ट्रेनिङहरू दिइरहेको छ। बिमा कम्पनीहरूले पनि के गर्छ त भने इन्सुरेन्स अवेरनेस प्रोग्रामहरू गरिरहेको छ होइन। त्यसले गर्दा बिमा लिटरेसी बढाउनको लागि विभिन्न निकायहरूबाट काम भइरहेको छ। र अहिले बिचमा के भइदियो त भने कोभिडको अवस्थामा केही फिजिकल प्रेजेन्स नभएको कारणले गर्दा पनि अलिकति हामीले त्यो प्रेजेन्स बढाउने कुराहरूमा चाहिँ केही न केही कमी त पक्कै पनि भएको हो 2 वर्ष। त्यो त सबैलाई थाहा नै भएको कुरा हो होइन, किन फिजिकल प्रेजेन्स वा ग्रुप जम्मा गर्न पनि अवस्था थिएन भने अब बिस्तारै खुल्दै गएको छ र त्यस्ता प्रोग्रामहरू लास्ट इयरदेखि हामी जस्ता कम्पनीले पनि गरिरहेको छौँ। अरू कम्पनीहरूले जीवन बिमा कम्पनीले निर्जीवन बिमा कम्पनीहरूले पनि गरिराख्नु भएको छ, नेपाल बिमा प्राधिकरणले पनि गरिराख्नु भएको छ भनेपछि अबको दिनमा त्यसै गरी लैजाने हो। र त्यो आज
अघिल्लो वर्ष हामीले 6वटा प्रोग्राम गरेको थियो भने यो साल हामीले 12वटा प्रोग्राम गर्नु पर्यो। नियामक निकायले पनि लास्ट इयर 12वटा प्रोग्राम गरेको थियो, अहिले अबको दिनमा 24वटा प्रोग्राम गर्यो भने चाहिँ त्यसको प्रोग्रामको फ्रिक्वेन्सी बढाउने बित्तिकै त्यसले त लिट्रेसी बढ्ने हो नि त। अब अन्तमा मैले सोध्न छुटेको र यहाँलाई केही भन्नै पर्ने केही महत्त्वपूर्ण कुरा भने राख्न सक्नुहुन्छ? अब सानीमा जिआइसी भर्खरै मर्जरपछि आफ्नो काम अगाडि बढ्दैछौँ। सबैको सहयोग पायो भने सानीमा जिआइसीले आफ्नो ग्राहकवर्गलाई अझ राम्रो सेवा दिन सक्छ जस्तो मलाई लाग्छ। र तपाईँहरू जस्तो मिडियाहरूले पनि कन्सर्न देखाइनु भयो भने, हाम्रो कुनै कमी कमजोरी छ भने त्यसमा सजेस्ट गर्नुभयो भने हामीले त्यसलाई अवश्य नै आत्मसात गरेर अगाडि बढ्न सक्छौँ। र अहिले के भन्न चाहन्छु त भने सम्पूर्ण निकाय, नियामक निकाय सबैतिरबाट चाहिँ सहयोग र साथ पाएको कारणले गर्दा नै हामीले एकदम छोटो समयमा मर्जर गर्न सफल भएको छौँ। र अब मर्जर भइसकेपछि कम्पनीलाई एउटा आफ्नो लक्ष्यअनुसार गति बढाउन पनि यहाँको साथ सहयोग जहिले पनि चाहिन्छ, ग्राहकवर्गको साथ सहयोग जहिले पनि चाहिन्छ। र हामी त्यो सबै स्टेक होल्डरलाई चाहिँ एउटा जस्टिफाइड रिटर्न दिनको लागि हामी जहिले पनि तयार छौँ भन्ने आफ्नो धारणा म यसै तपाईँहरूको टेलिभिजन मार्फत व्यक्त गर्न चाहन्छु। यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।